So hello namaste everyone, welcome back to my channel. Aaja feri aajko Nepal vlogging community regarding ke important and interesting news and updates haru liyera so video last time hernu hola ra if tapai mero channel ma answer like and subscribe gardinu hola kinabhane yo channel ma chha Nepal YouTube community regarding daily news and updates haru aaucha ra aaja chha mero health condition chha thik chaina so awaz ma problem aayo bhanche please adjust gardinu hola bhanne aajko news tarfa lagum ra aajko hamro focus raheko chha Dona Thapa versus Biki controversy regarding tapai sabailai thaha chha jaba chha yo controversy bhairheko thiyo Biki chha Dona Thapa ko dad and Indian army lai chha ekdamai naramro tarika le bhannu bhaeko thiyo माथि चाहिँ नेपालको एउटा इन्डियन आर्मी चाहिँ एकदम धेरै एंग्री हुनु भएको छ र बिक्की रोस्टरलाई चाहिँ एकदम धेरै भयंकर खालको रिप्लाई गर्नु भएको छ त्यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईले आफै हेर्न सक्नुहुन्छ त्यो पर्सनल लाइफमा छिरेर अरूलाई मेन्टली ह्यारेसमेन्ट गर्छस् माया दाछु तहरु ह अझ भएन भने चाहिँ लाउरेलाई कोइली इज्जत दिन अरे इन्डियन आर्मीलाई नेपालमा धोतीकोमा गगो अरे तेरा बाउ गगो भन भाइ हामी मात्र गछैन इन्डियन आर्मीमा मात्र छैन फ्रान्स आर्मी पनि गछ यूएसए पनि गछ युकेमा गछ सिंगापुरमा गछ Indian Army mani chha, bhai ki robone timur. Bolena bhanera ke koile pani boldaina kei gardaina bhanera ke timur ali dherai nai chadgi jasto lagyo ni ta malai haina. Usko bichara ya dad lai chhoyo kya main haina dad lai. Ali malai chitta bujhaina ani tyo bhayera ma bolne badhya tai bhayera ma boleko e tara yaha chha Indian Army yata uta haina dhotiko desh yata uta yo ani hajurko baba lai izzat garena haina. Matlab त्यसको फ्यामिलीको पनि इज्जत छैन के त्यसको फ्यामिलीले त्यस्तै सिकाएर छ हैन त्यसलाई त्यबर त्यसले आफ्नो फ्यामिलीको मतलब त्यसले बताइराखा के मेरो मम्मी बाबाले यस्तो सिकाए मेरो मम्मी बाबाको इज्जत छैन भनेर त्यसले अरूलाई त्यो हजुरलाई उ गरेको हैन त्यसले आफ्नो इमेज देखाइराछ के आफ्नो कतिको छ इज्जत भनेर देखाइराछ हैन भाइ त्यस्तो इज्जत फाल्ने काम नगर के आफ्नो आमा तिम्रो आमाले पनि तिमलाई कति भने होला के कति नराम नराम भन्ने होला के यस्तरी बोल्ने रहेन इन्डियन आर्मीको इज्जत छैन रे साला एन्चोर यहाँ आइज न भाइ थाहा पाउँछ सर नि यहाँ आइज बन्दुक लिएर मात्रै हिँडेको देखेँ होला जब बन्दुकको आवाज चल्छ नि तेरो माइन्ड होस् गायब हुन्छ होस् यहाँको कहिले कसो न्युजहरू पनि हेर्ने गर मान्छेहरू त्यसै मरेछन् हामी पनि आएको आफ्नो बाध्यताले हामीलाई पनि नेपालमा माया चाहिँ 50,000-60,000 दिन्थ्यो भने हामी थोरै नै आउँथ्यो यार हिरो भन्छ मायासलाहरू सन्किने यस्तो कुरा नगर है भाइ त्यो उतातिर भिडियोमा बोले जस्तो हुन्न नि रियल लाइफमा फिल्ममा हेरे जस्तो पब्जीमा खेले जस्तो सोचिस् क्या तिमी त्यो हेडसट यताउता हानेको चिकन रियल लाइफमा आइज न मुजी अनि जब चले गोलीको मात्र आवाज मात्र सुनिन्छ नि तेर चिकन होस् गायब हुन्छ क्या मुजी त्यति जोरले पड्किन्छ मुजी गाँडमा दम हुनुपर्छ चलाउनु औँला टिगरमा औँला दबाउनु पर्ने मुजी चिक्ने यहाँ सर्भाइभ गर्न आएको हामी नि बुझिस् आफू बचेर चिक्ने घर परिवार पाल्न आएको इज्जत छैन रे मुजी त डोना दाइको यताउता यहाँ अलि बेसी नै भयो धेरै यस्तो यस्तो अबदेखि गर्ने कामहरू नगरौँ होइन उसलाई मात्र टार्गेट गरेर उसलै गल्ती गरेर चाहिँ नेपालको सबैभन्दा ठुलो गल्ती उसलै गरेरै जस्तो गरेर नभन् क्या तिमीहरू तिमीहरू हेर्ने मान्छेहरू पनि जनताहरू पनि पता नै के हो यार अब एउटाले गल्ती भनेछ भनेर त्यसकै पट्टि लागेर ए डोना यस्तो उस्तो सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ नेपाल आइडलको विनर करण परियारले चाहिँ नेपालको प्रधानमन्त्रीबाट चाहिँ एप्रिसिएसन पाउनु भएको छ बच्चैदेखि गाउने गरे हो ल बधाई छ अझ राम्रो गर्नु है उमेर छ यसो हेर्दाखेरि चाहिँ धेरै नै प्रगति हुन सक्ने सम्भावना देखिया छ मैले सुने छु गीतहरू है थ्याङ्क यू ल बधाई छ एन्ड आफ्टर दिस एप्रिसिएसन करण परियारको रियाक्सन चाहिँ के कस्तो थियो तपाईँ आफै हेर्न सक्नुहुन्छ सङ्घर्ष त मैले पहिलेदेखि एकदमै गर्दै आएको थिएँ होइन तर अहिले आएर नेपाल आइडल सिजन फाइभमा जब मैले दर्शकको भोटको कारणले जितेँ त्यसपछि हाम्रो देशको प्रधानमन्त्रीज्यूले पनि हेर्नु भएको रहेछ होइन र आज उहाँले मलाई आफ्नै निवास बालुवाटारमा बोलाएर गिटार सरप्राइज दिनुभयो एकदमै खुसी लागेको छ भनेदेखि म उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र हाम्रो नेक्स्ट न्युज रहेको छ डोना थापा दाई रिगार्डिङ रिसेन्टली डोना थापा दाईले चाहिँ आफ्नो कम्युनिटी पोस्टमा चाहिँ एउटा फोटो सेयर गर्नुभएको थियो जहाँ चाहिँ उहाँ चाहिँ हस्पिटल अगाडि हुनुहुन्छ र उहाँले चाहिँ त्यो फोटोको क्याप्सनमा चाहिँ अप्ठ्यारो छ बाटोहरू कमजोर छ नि पाइलाहरू अदृश्य छ गन्तव्यहरू त्यही पनि यात्रा जारी छ भनेर भन्नुभएको छ हेसट्याग फिलिङ बेटर भन्दै हस्पिटल अगाडिको फोटो सेयर गर्नुभएको छ सो तपाईँहरूले थाहा छैन भने उहाँले डोना दाई चाहिँ ठुलो डिप्रेसनमा हुनुहुन्छ डोना दाईले चाहिँ डिप्रेसनको उपचारहरू गरिराख्नु भएको छ कुरा चाहिँ मैले भनेको होइन यो कुरा चाहिँ डोना दाईको वान अफ द क्लोज फ्रेन्ड शिवजी द बसले भन्नुभएको
डोना हस्पिटलमा थियो डिप्रेसनको उपचारहरू गरिरहेको थियो त्यही कारणले म आएको हो डोना थापा मगर दाइलाई चाहिँ गेटोल्छन् भन्दै अर्को न्युजतर्फ लागौँ राम्रो नेक्स्ट रहेको छ मोटोम्यानिक प्रभातको तर्फबाट तपाईँले मलाई पहिलेबाट हेर्दै आउनु भएको छ तपाईँलाई थाहा हुनुपर्छ कि प्रिभियस एक वर्षबाट चाहिँ मोटोम्यानिक प्रभातमाथि चाहिँ बलात्कारको आरोप रहेको छ उहाँलाई चाहिँ उहाँकै गर्लफ्रेन्डले चाहिँ आरोप लगाउनु भएको थियो यो केसको चाहिँ अहिलेसम्म फाइनल डिसिजन चाहिँ आएको थिएन बट फाइनली त्यो केसको चाहिँ लास्ट डिसिजन आएको छ र मोटोम्यानिक प्रभातले चाहिँ केस जित्नु भएको छ यसै कुरा रिगार्डिङ उहाँले आफ्नो ब्लग्समा केही कुराहरू चाहिँ गर्नुभएको थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ यत्तिकै त कोर्टले डिसाइड त गर्दैन नि त सबै मान्छेहरू एभिडेन्स हेर्छ होइन अनि के भन्छ मान्छेहरू जम्मा गर्छ त्यो साझीहरू यताउता सबैको उनीहरूलाई सोध्छ मान्छेहरू सोध्छ अनि त्यस पछाडि बल्ल यस्तो गर्ने हो कि अनि यहाँ जे होस् धेरै कुराहरू भनेको छ अनि यो कुराहरूलाई सबै मैले पढेर सुनाएँ भने अलिकति लामो भिडियो बन्छ होइन अनि म यो भिडियो भ्युज कमाउनलाई पैसा कमाउनलाई हालेको होइन जे होस् मान्छेहरू जे होस् धेरै मेरो वेल विसर सपोर्टर्सहरू कतिजनाले के भयो कसो भयो केस के भइरहेको छ भनेर एकदमै आतुर हुनुहुन्थ्यो कोही हुन्छ नि त्यस्तै भएको भएर चाहिँ मैले यो भिडियो अपलोड गरेको हो होइन र यहाँ लास्टमा चाहिँ के भनेको छ भन्दाखेरि यहाँ चाहिँ कसले के भन्यो होइन सबै कुराहरूको हुन्छ नि एक ठाउँमा राखेर अनि बल्ल भन्छ कि अनि यता पनि मिलाउने उता पनि मिलाउने गर्दा एउटा लास्टमा एउटा डिसिजन निस्किन्छ कन्क्लुजन निस्किन्छ नि हो त्यो चाहिँ म पढिदिन्छु होइन यहाँ चाहिँ के भनेको छ भन्दाखेरि माथि थवा खण्ड लेखिए बमोजिम प्रतिवादी प्रभात भोसेलले अभियोग दाबीबाट सफाई पाउने थहरी फैसला भएकोले निज प्रतिवादीले यस अदालतको मिति 2080/03/04 आदेश बमोजिम माग भएको यो अदालतले गरेको डिसिजन चाहिँ उनीहरूलाई चित्त बुझेन भने उनीहरू हाइकोर्टमा पनि यसले यस्तो गर्नुहुने नगर कट्टा गरी मिसिल अभिलेख शाखामा बुझाइदिनु है सो यही नै हो गाइज अब त्यस्तो अरू त केही छैन होइन जस मैले यस्तो गर्नुहुने नगर्नु हुने भनेर यो केसको बारेमा केही पनि अपडेट गरिएको छैन यहाँ चाहिँ जस मैले चाहिँ त्यही मेरो धरोटीको पैसा चाहिँ फिर्ता पाउँछ भनेर यहाँ लेखिदिनु भएको छ मैले निवेदन लिएँ भने त्यही धरोटीको पैसा 1,00,000 मैले फिर्ता पाउँछु अनि इफ इन केस यो डिसिजन चाहिँ यो अदालतले गरेको डिसिजन चाहिँ उनीहरूलाई चित्त बुझेन भने उनीहरू हाइकोर्टमा पनि जान पाउँछ 70 दिनभित्र अनि त्यही भनेर लेखिदिएको छ होइन अनि राम्रो नेक्स्ट न्युज रहेको छ सिजलिङ रोहिणीको तर्फबाट तपाईँहरू सबैलाई थाहा नै छ सुन्दा राई श्रेष्ठ चाहिँ अहिले बिरामी हुनुहुन्छ रिसेन्टली सिजलिङ रानी चाहिँ सुन्दा राई श्रेष्ठलाई भेट्न जानुभएको थियो एन्ड यो बेलामा चाहिँ आफ्नो साथीलाई देखेर सुन्दा राई श्रेष्ठ गट इमोसनल एन्ड क्राइड तिमी सुतिरहेको छ कि त के गर्दैछ जस्तो लाग्दै थियो हेलो सेवाकोमा सन्चै हुनुहुन्छ खै हौ हेरौँ न हौ रुँदैछ कि क्या हो सुन्दै त गाइस मे भयो गाइस ओइ ओइ हेर मैले तिमीलाई के ल्याइदिएको छु यहाँ के रुको ओइ के भयो के भयो यत्र आइरहेको छु भेट्नु रुन्छ पो उठ उठ नरुवा दौ है नरुवा है किन रुख हौ के भयो विक भइरहेको छ डाउ रुन्छ पो अमै के भएको हौ ओइ नरुवा सुन्दे मलाई नराम्रो लाग्छ है अहिले स्क्रिनमा भिडियोहरू क्लिक गर्नु होला है त